वेलकम बैक टू माई च्यानल र गाइज आज यस भिडियोमा हामीहरूले फेसबुक ग्रुप कसरी बनाउन सक्छौं त्यो सिक्नेछौं। सबैभन्दा पहिला तपाई आफ्नो फेसबुक खोल्नुस् र फेसबुक खोलिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ 3 डट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुस् र त्यसमा क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ पेज ग्रुप्स भन्ने छ, ग्रुप्समा क्लिक गर्नुस् र ग्रुप्समा क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुनेछ मेरो यो ग्रुप्स छ जुनमा चाहिँ 1400 मेम्बर्स छ। अहिले 1400 मेम्बर छ। यसरी नै तपाई आफ्नो ग्रुप बनाउन सक्नुहुन्छ। ग्रुप बनाउनको लागि सबैभन्दा पहिला तपाई यहाँ क्रिएटमा क्लिक गर्नुहोस् र क्रिएटमा क्लिक गरिसकेपछि तपाई आफ्नो ग्रुपको नेम चुज गर्न सक्नुहुन्छ। जस्तै म आफ्नो ग्रुपको नेम हाल्ने छु एसआर रक टेक्निकल। अनि यहाँ प्राइभेसी तपाई कुन क्याटेगोरीमा आफ्नो ग्रुप बनाउन चाहनुहुन्छ, पब्लिक या प्राइभेट। जस्तै म पब्लिकमा बनाउन चाहन्छु र पब्लिकमा क्लिक गरिसकेपछि तपाईँ डन गर्नुस् र डन गरिसकेपछि तपाईँ यहाँ तल हेर्न सक्नुहुनेछ क्रिएट ग्रुप भनेको छ, त्यसमा क्लिक गर्नुस् र यहाँ प्रोसेसिङ भइरहेछ। त्यसमा क्लिक गरिसकेपछि तपाईँ मेम्बरलाई इन्भाइट गर्नुस् र मेम्बरलाई इन्भाइट गरिसकेपछि तपाईँ माथि यहाँ हेर्न सक्नुहुनेछ नेक्स्ट भनेछ, नेक्स्टमा क्लिक गर्नुस् र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो ग्रुपको प्रोफाइल पिक्चर चुज गर्नुस् र चुज गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ हाम्रो ग्रुपको कभर फोटो चुज भइसकेको छ र चुज भइसकेपछि तपाईँ यहाँ नेक्स्टमा क्लिक गर्नुस् र नेक्स्टमा क्लिक गरेपछि तपाईँ आफ्नो डिस्क्रिप्सन हाल्नुस्। यसलाई त्यसपछि नेक्स्टमा क्लिक गर्नुस् र डन गर्नुस्। डन गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो ग्रुप चाहिँ बनिसकेको छ। यसरी नै तपाईँ आफ्नो ग्रुप बनाउन सक्नुहुनेछ। धन्यवाद।